Hi everyone, it's me Srijana Shrees Magar and welcome back to my channel. अहिले राति भिडियो गर्दैछु, साह्रो बोल्नुहुन्न, सबैले सुन्छ। अलिकति भिडियो गर्ने टाइम मिलिरहेको छैन, त्यसैले मैले राति गर्दैछु। सो हजुरहरूले टाइटलबाट थाहा पाइसक्नु भयो होला यो भिडियो के को बारेमा हो भनेर। यो भिडियोमा चाहिँ म रुम टुर गर्दैछु प्लस रुम डेकोरेसन मेकओभर के भन्छ अब त्यसलाई त्यो गर्दैछु। अनि हजुरहरू कति धेरै जनाले चाहिँ मलाई होम टुर गर्नु भनेर पहिलेबाट एकदमै धेरै टाइम भइसक्यो होम टुर गर्नु भनेको, तर मैले चाहिँ होम टुर गर्न पाएन। हाम्रो चाहिँ भर्खर अहिले नयाँ घर बनाएको हो, त्यसैले सबै कुराहरू रेडी भएको छैन, त्यही भएर मैले होम टुर चाहिँ गर्न पाएन। हजुरहरूले धेरै रिक्वेस्ट गर्नुभएको भएर मैले चाहिँ रुम टुर गर्दैछु। आज चाहिँ त्यति बाती केही पनि छैन, एकदमै सिम्पल छ। त्यही पनि म हजुरहरूलाई रुम टुर गरेर देखाउने छु। अनि यो रुम चाहिँ मेरो मात्र होइन, मेरो बहिनीको पनि हो। म र बहिनी चाहिँ यही रुममा बस्छौँ। मैले चाहिँ हजुरहरूलाई फर्स्टमा चाहिँ मैले कसरी रुम डेकोरेट गरेँ अथवा मेकओभर कसरी रुममा के राखेको सबै त्यो क्लिपहरू पहिला चाहिँ देखाउँछु। पहिला चाहिँ त्यो हेर्नु, त्यसपछि रुम टुर, त्यसपछि फाइनल लुक। यदि हजुरलाई डाइरेक्ट फाइनल लुक हेर्नु मन छ भने लास्टमा गएर हेर्नु होला। Thank you, Ajulai. Welcome, Nani. Can we take a long way home? There's some things I want to know. A couple questions if I could. Hope I'm not misunderstood on the long way home. Yeah. On the long way home. Look at this. We both took a risk. Who would have thought back then that we both end up like this? Oh yeah, I ain't had a plan. She said, boy, we better get to it. Gonna be a long ride. We gonna need more than love to get through it. We gon' get through it. Said we gon' get through it. You can trust me, I'm a man, I'm a word. If I say it, I'ma do it. Way home. There's some things I want to know. A couple questions if I could. Better to have a short life that is full of what you like doing than a long life spent in a miserable way. The moment you have a situation where you are really in control of things, that is to say, in which the future is almost completely predictable. Don't feel anxious, don't feel shame. If there's a question, it can wait another day. Don't feel like it's all in vain. I try to remember, it ain't a race. Breathe out, it doesn't matter anyway. Breathe
happiness in the air. Take it slow, watch the road. Stop driving myself insane. The end of the day. You got me indigo, dreaming. You got me indigo, dreaming. You got me indigo, dreaming. It's just this feeling that I'm letting go. Don't feel anger, don't feel rage. If there's an answer. आउने बित्तिकै चाहिँ सबभन्दा फर्स्टमा चाहिँ हामी हजुरहरूले देख्न सक्नुहुन्छ मेरो साइड टेबल अनि यहाँ चाहिँ प्लान्ट छ यो प्लान्ट चाहिँ सोनीले दिएको थ्याङ्क यू सोनी अनि त्यसपछि यो चाहिँ बाँसबाट क्यान्डल यहाँ चाहिँ फुलहरू राख्छ अनि यहाँ चाहिँ प्लग छ यो टेबलमा चाहिँ झर्नाको किताबहरू छ त्यसपछि छ साइडमै बेड अनि त्यसमा चाहिँ मैले फेरी लाइटहरू लगाएको छु अनि त्यसको माथि चाहिँ फोटो लाइट यो साइडमा चाहिँ यो वालमा चाहिँ मैले यो प्रिन्ट गरेर टालेको छु अनि यहाँ चाहिँ फोटोहरू भयो यो साइडमा चाहिँ मेमाको फोटो चाहिँ मलाई पूजा दिदीले गिफ्ट दिनुभएको मेरो बर्थडेमा यहाँनिर छ फोटोहरू सबै छन्नाहरू मेरो सो यति नै हो यो साइडमा चाहिँ यतातिर छ कर्टेन सोल्टी फर्मबाट यहाँ छ रग यो चाहिँ हाटबटेनीबाट त्यसपछि यो साइडमा चाहिँ दरा छ नदेखाम खोलेर चाहिँ यो चाहिँ पहिल्यैको दरा छ मेरो 2 वर्ष अगाडिको अरू फर्निचरहरू चाहिँ सबै मैले नयाँ अस्ति भर्खर किनेको तर यो चाहिँ पहिलेको पुरानो अब यताको साइडमा यो साइडमा चाहिँ स्टडी टेबल वर्किङ टेबल जे टेबल भने नि हो यसमा चाहिँ झर्ना मेरो लागि झर्नाले पर्छ मैले चाहिँ यसमा चाहिँ काम गर्छु यो चाहिँ मिरर भयो व्हाइट मिरर यहाँनिर चाहिँ प्लान्ट छ यो प्लान्ट चाहिँ नाम थाहा छैन मलाई के को प्लान्ट हो तर मैले यो चाहिँ पृथ्वीचुकको एउटा नर्सरीमा किनेको यो सबै फर्निचर मिररहरू चाहिँ अनि त्यो साइड टेबल चाहिँ गोर्खाली फर्निचरबाट लिएको त्यहाँ चाहिँ एकदमै राम्रो फर्निचर छ प्राइस पनि एकदमै रिजनेबल छ एकदमै मिलाएर दिनुहुन्छ सो यो टेबलमा चाहिँ के छ यो मैले पाटबटेनबाट किनेको क्यान्डल पेटल्सहरू फ्लावरको अनि मेरो जार त्यसपछि यो धान यतिकै डेकोरेसनको लागि यो चाहिँ ड्राई फ्लावर्स अनि यो चाहिँ मेरो बर्थडे गिफ्ट रोज यो पेटल्सहरू चाहिँ पछि म यसरी राख्छु यो चाहिँ ड्राई पेटल्स अनि त्यसपछि यो चाहिँ मनी प्लान्ट त्यसपछि यहाँ छ पानीको बोतल स्टे हाइड्रेटेड गाइज त्यसपछि छ मेरो मिक्सचर मेरो ल्यापटप छ यो चाहिँ यो प्लान्ट लेटबाट किनेको प्लान्ट हो मैले क्यान्डल भयो पिएफटीको क्यालेन्डर त्यसपछि जेट प्लान्ट यो जेट प्लान्ट चाहिँ मलाई गिफ्ट दिएको हो त्यसपछि यो चाहिँ कप यो मेरो होइन अनि यो चाहिँ मेरो टिकटक विथ युनिभर्सको कप त्यसपछि छ स्पाइडर प्लान्ट यो चाहिँ मलाई दाइहरूले दिएको यति नै हो यो साइडमा प्लान्ट नम्बर 1 प्लान्ट नम्बर 2 प्लान्ट नम्बर 3 4 5 6 प्लान्ट त्यसपछि यो टेबलको साइडमै चाहिँ बाहिर जाने ठाउँ छ बाल्कनीमा अहिले अँध्यारो छ मे बी I'll see you tomorrow यो पनि भोलि नै देखाउँछु Don't feel anxious, don't feel shame. If there's a question, it can't wait another day. Don't feel like it's all in vain. यति नै हो खासै त्यति भाती के गरेको छैन यो पनि भर्खरै मैले डेकोरेसन गरेको सो हजुरहरूले हेरिहाल्नुभयो यो चाहिँ मेरो एकदमै सिम्पल मेरो प्लस मेरो बहिनीको एकदमै सिम्पल रुम टुर अनि मैले यो सामानहरू सबै यो यहाँ भएको कुराहरू मैले कहाँबाट लिएको त्यो चाहिँ डिस्क्रिप्सनमा राख्छु प्लस लिङ्क दिन्छु पनि त्यहाँ तल सो आजलाई चाहिँ यो भिडियो यति नै थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो इफ यु न्यू हियर मेक श्योर यु सब्सक्राइब टु माई च्यानल एन्ड I'll see you next one. Bye.
हरेक पाइलामा साथ दिनेछु तिम्रो कुराहरू सबै सुन्नेछु